हेलो गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। धेरै टाइमपछि फेरि म अर्को भिडियो बनाइरहेको छु होइन। हिजो अस्ति मैले अपलोड गरेको किन मैले तपाईँलाई रिजन भनिसकेँ। युट्युबबाट मलाई मेसेज एउटा इमेल आएको थियो कि मेरो वाइपिपी जुन हुन्छ युट्युब च्यानलको त्यो घटिरहेको छ र यदि मैले त्यसलाई फेरि गरेन भने मेरो डिमोनेटाइज हुन्छ च्यानल। सो आई वान्ट टु किप माई च्यानल मोनेटाइज। सो त्यही कारणले अब आई विल ट्राई टु एक्सप्लेन एभ्रिथिङ हियर। म टिकटकमा अलि धेरै एक्टिभ थिएँ, त्यहाँ भिडियोहरू हालिरहेको थिएँ, तर अब युट्युबमा पनि हाल्छु आजदेखि। अनि टिकटकमा चाहिँ हाल्दैन अब केही समयको लागि। आई विल जस्ट फोकस अन युट्युब। सो माई च्यानल विल नट बी डिमोनेटाइज। ओके, सो आज हामी मेन कुरा गर्नु पऱ्यो के को बारेमा भने जुन नयाँ इमिग्रेसन रुलहरू चेन्ज हुँदैछ र रोमानिया एम्बेसीको बारेमा कुरा गरौँ के चेन्ज हुँदैछ र यो अलमोस्ट कन्फर्म छ 2026मा धेरै चेन्जेसहरू हुनेवाला छ। र यसमा एउटा मेजर जुन चेन्ज छ जसले तपाईँलाई डाइरेक्टली इफेक्ट गर्छ त्यो हो एम्बेसीमा लाग्ने फिस। अहिलेसम्म हामीले एम्बेसीमा तपाईँ जानुहुन्छ 120 युरो तपाईँको ठ्याक्कै एम्बेसी फिस लाग्थ्यो, तर अब यो बढेर 300 युरो हुनेवाला छ। सो इट विल बी 300 युरो, बट यो अभियसली टाइम लाग्छ अनि जुन पछि मात्रै हुन्छ, अहिले जनवरीबाट एक्जिक्युट हुँदैन। सो जुन पछि तपाईँको 300 युरो फिस लाग्नेवाला छ। 300 युरो भनेपछि त अलमोस्ट 50,000 नेपाली भइहाल्यो। सो तपाईँको अटोमेटिकली इन्क्रिज हुनेवाला छ कस्ट। र म्यान पावरले अभियसली आफ्नो गोजीबाट कटौती गर्दैन, त्यो तपाईँबाट नै लिने हो। सो 120 युरो भनेपछि 120 र 300 180 युरो बढेको छ। सो लगभग 30-35 हजार तपाईँले नेपाली पैसा अरू तिर्नुपर्ने हुन्छ एक्स्ट्रा एम्बेसी इन्टरभ्यू जाने बेलामा। सो तपाईँको अब जति पनि कस्ट हुन्थ्यो त्यसमा यो एडिसनल कस्ट हुने भयो। अरू पनि यो इम्प्लोइमेन्टको लागि हो, अनि त्यसै गरेर नन इम्प्लोइमेन्टवाला हुन्छ जुन लङ टर्मको लागि, त्यसको पनि 120 थियो पहिला, 120 थियो कि 80 युरो थियो, त्यो पनि बढाएर 200 युरो बनाएको छ उनीहरूले फिस। सो कस्टहरू बढ्दै गइरहेछ, अब तपाईँहरूलाई गाह्रो हुन्छ। अनि यो थियो पार्ट 1 अनि पार्ट 2 टुमोरो म तपाईँहरूलाई फेरि एक्सप्लेन गर्छु नयाँ भिडियोमा। नयाँ भिडियोमा के को बारेमा एक्सप्लेन गरौँ न, एउटा न्यू वेबसाइट रोमेनियन गभर्मेन्टले अलरेडी स्टार्ट गरिसकेको छ, काम भइरहेको छ त्यसमा, तर डोमेनहरू सबै भइसकेको छ र तपाईँले खोल्नुभयो भने त्यो मजाले खुल्छ। त्यसको बारेमा हामी कुरा गरौँला। अनि त्यसमा के हुन्छ, इन्टिग्रेसन कसरी हुन्छ इम्प्लोयरको, तपाईँको नेपालको म्यान पावरको, तपाईँको रोमेनियन गभर्मेन्टको, तपाईँको रोमेनियाको इमिग्रेसनको, आइटिएमको, अनि तपाईँको एजेन्सीको, बोथ एजेन्सिज हु आर वर्किङ इन रोमेनिया एन्ड एजेन्सिज हु आर सेन्डिङ यु फ्रम यर होम कन्ट्री। सो उनीहरू पनि इन्टिग्रेट हुन्छ अब एउटा नयाँ पोर्टलमा, र त्यहाँबाट सबैको लागि एउटै पोर्टल हुन्छ, त्यहीँबाट नै हाम्रो सबै अब काम हुन्छ। र त्यसपछि डे बाई डे जुन पनि जे कुराहरू पनि यो ड्राफ्टमा भएको छ, ड्राफ्टमा आएको छ, त्यो म तपाईँहरूसँग सेयर गर्छु, एक्सप्लेन गर्छु। अनि मैले बुझेको, मेबी म गलत पनि कहिलेकाहीँ बुझ्न सक्छु होइन, अनि मैले बुझेको कुराहरू म तपाईँहरूसँग यहाँ एक्सप्लेन गर्छु। अनि अबदेखि किप अन वाचिङ दिस भिडियोज, अनि हेरौँ कुन पार्टसम्म यो जान्छ, किनभने आज पार्ट 1मा हामीले कुरा गऱ्यौँ एम्बेसी फिस जुन 120 युरो थियो वो 300 भइसक्यो। अनि भोलि वी विल टक अबाउट द न्यू वेबसाइट अनि उसको इन्टिग्रेसन कसरी हुँदैछ र अरू के चेन्जेस हुँदैछ रोमानियाको इमिग्रेसन सम्बन्धी। सो किप वाचिङ, अनि तपाईँको साथीहरूलाई पनि लिएर आउँ यता, अनि सबैलाई कनेक्ट गरौँ ल गाइस। बाई बाई, थ्याङ्क यू सो मच।